भिक्टोरिया क्रस विजेता क्याप्टेन रामबहादुर बेगा लिम्बुको आज विक्रम सम्बत 2080 साल वैशाख 9 गतेका दिन निधन भएको छ। छ महिना अघिदेखि नै उनको शारीरिक समस्या निकै जटिल बन्दै गएपछि उनलाई झापाको बीएनसी अस्पतालमा उपचार गरिँदै आएको थियो। तर त्यहाँ ठिक नभएपछि चिकित्सकको सल्लाह अनुसार नै उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा ल्याएर उपचार सुरु गरियो। मृगौला र मुटु सम्बन्धी रोगबाट पीडित रामबहादुर लिम्बुको उपचारको क्रममा नै 88 वर्षको उमेरमा देहान्त हुन गयो। यसरी एकमात्र जीवित भिसी विजेताको रूपमा चर्चित रहेका रामबहादुर लिम्बुको अवसानसँगै नेपाली वीरहरू मध्येका एक जीवित इतिहासको पनि अन्त्य भएको छ।